व्याहत पराक्रम श्रीरामानुजादिव्याज्ञ वर्धतामभिवर्धताम् श्रीरामानुजादिव्याज्ञ प्रतिभासरमज्ज्वला दिगन्तव्यापिनी भूयात् साहि लोकहितैषिणी श्रीमन् श्रीरङ्गः श्रीमनुपद्रवामनिनं संवर्धय श्रीमन् श्रीरङ्गः श्रीमनुपद्रवामनिनं संवर्धय नमः श्रीशैलनाथाय कुन्तीनगरजन्मने प्रसादलब्धपरमः प्राप्य कैङ्कर्यशालिने श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजा मातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदां भुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्मयानाम् आद्यस्य नः कुलपतिर्बकुलाभिराम श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्ति सारकुलशेखरयोगिवान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं दतौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे हरिः ओम् यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभावहरू, अब हामी पूर्ववत श्रीमद् भागवत स्वाध्यायमा प्रवेश गर्दैछौँ।
वृत्रासुरको पूर्वजन्मको कथा बताइ बक्सिन्छ। त्यस्ता वृत्रासुरले अन्तिममा त्यस्तो भगवत स्मृति कसरी भयो? सात्विक कुलमा जन्मेका व्यक्तिहरूलाई त त्यस्तो भगवत स्मृति हुँदैन। मुकुन्द चरणे न प्रायणोपजायते, भगवान मुकुन्दका पाउमा प्रायः सात्विक कुलमा जन्मेकालाई पनि भक्ति हुँदैन। कमाना खाना पाखानामा मरिहत्ते गरेर सिरित्तै रुँदै रुँदै संसार छोडेर नरकमा जान्छन्। भगवानलाई प्राप्त गर्न मिलेको मानव चोला पाएर ब्राह्मण कुलमा जन्म लिएर पनि हरे राम राम भगवान की कति बलवती माया, भगवानको स्मृति हुँदैन उनीहरूलाई भने। त्यो आसुरी सम्पत्तिले युक्त भएको सारा परिसर, नाल नाता इष्ट मित्र सबै त्यस्तै त्यस्तै भएको ती वृत्रासुरले कसरी भगवानमा कथमा आसित दृढमति, कसरी भगवानमा दृढ स्थिर अनन्य भक्ति भयो भनेर सोधी बक्सिन्छ। त्यही प्रसङ्गमा यिनी वृत्रासुर पूर्वजन्ममा एउटा महाभागवत हुनुहुन्थ्यो भन्ने प्रसङ्गले चित्रकेतु राजाको कथा हामीले सुन्यौं। चित्रकेतु राजाका 10,000 लाई 10,000 गर्दा कति हुन्छन्? त्यति करोडौं पत्नी थिए अरे। यसको स्वापदेशमा जीवात्माका चित्तवृत्ति कति हुन्छन् कति, उसका मनोरथहरू सीमा रहित मनोरथका शाखा प्रशाखा कति हुन्छन् कति। अर्को कुरा समर्थ व्यक्ति त्यति होलान् पत्नी पनि, गुणवान व्यक्ति, तर तासु 10,000 दशा भवन अरे। त्यत्रा पत्नी मध्ये सन्तान भएनन्। सबै ऐश्वर्य वैभव भएर पनि ननन्दयन्त्यप्रजं माम क्षुत्रिड कामम इवापरे। भोकाएका व्यक्तिलाई, भोक र प्यासले आत्तिएका व्यक्तिलाई नाचगान बाराङ्गनाहरूको तमासा यो मन पर्दैन। सबैभन्दा पहिले क्षुधा निवृत्ति, पिपासा निवृत्ति उसले चाहन्छ। जस्तै त्यस्तै यी सबैले मलाई पोले जस्तो छ, टोके जस्तो छ। त्यस हुनाले प्रभु हजुरले कृपा गरेर, हजुरले कृपा गरी बक्सियोस् भनेर अंगिरा ऋषिलाई प्रार्थना गरेपछि अंगिरा ऋषि आइबक्सियो। उहाँले त्वाष्ट यज्ञ, त्वष्टा देवतात्मक यज्ञ गरिबक्स्यो। अर्थात सूर्य उपासना होला। अनि त्यो यज्ञोच्छिष्ट महारानी, जेठी महारानी कृतद्युतिलाई दिबक्स्यो। भगवानको अनुग्रहले, अग्निनारायण भगवानको कृपाले, यज्ञनारायण भगवानको अनुग्रहले उनी गर्भवती भइन्। पुत्र जन्मे। शुक्ल पक्ष झैं बढ्न थाले। खूब दान पुण्य गरे उनले, हजुरले सुनिबक्स्यो हिजो। चित्रकेतु अति प्रीति यथा दारे प्रजापति न तथा नेशु संयज्ञ बालम लालयतोन्नहम्। 14 अध्यायको 6 स्कन्धको 14 अध्यायको 38औं श्लोकबाट हेरौं। अन्वहम् बालम लालयतः चित्रकेतु यथा प्रजापति दारे अति प्रीति अजायत। अति प्रीति अजायत अन्वय गर्न पर्यो, अध्याय गर्न पर्यो। तथा अन्येषु न संयज्ञे। दिनदिनै कृतद्युतिको कोठामा त्यो बालकलाई पुलपुल्याउन, लालन पालन गर्न, उसलाई काखमा राखेर मसार्न जाँदा, अर्थात दिनदिनै प्रतिदिन बालकलाई लालन पालन गर्दा गर्दै चित्रकेतुको जसरी कृतद्युतिमा बढ्ता स्नेह भयो, स्नेह त उहाँले पक्षपात गरिबक्सिन्थेन, तर त्यो देख्दाखेरि
यथा प्रजापति दारे बालकले युक्त भए कि कृतद्युतिमा जस्तो स्नेह प्रतिदिन बढ्दै गयो, न तथान्येषु संयज्ञे, त्यस्तो अरूमा भएन जस्तो देखियो। त्यसले के फल गर्यो त? अरू अरू जति नारीहरू छन्, कृतद्युति बाहेक उहाँकी अरू ती हजारौं पत्नीहरू, तिनीहरूलाई ज्वलन भयो। प्रजाको चाहनाले हामी पनि पुत्रवती भएको भए हामीलाई पनि यस्तै गर्नुहुन्थ्यो, हामी पुत्रवती भएनौं, त्यो पुत्रवती भई भन्ने सापत्न ज्वर पनि अनि आफू निसन्तान भएको ज्वर पनि भयो। ताः पर्यतप्यन् आत्मानं गर्हयन्त्योऽभ्यसूयया आनपत्येन दुःखेन राज्ञो नादरणेन च। ताहा सन्तान रहित भएका तिनीहरू पत्नीहरूले, सौताहरूले आत्मानं गर्हयन्त, आफैलाई आफूले निन्दा गर्दै, धिक्कार छ हामीलाई, सन्तान रहित भएर सौताको नजरमा गिरेर पतिद्वारा अनादृत भएर बाँच्नु धिक्कार छ भन्दै आफैले आफूलाई निन्दा गर्दछ। अभ्यसूयया, अनि कृतद्युतिमा गुणै गुण छन् र पनि दोषारोपण गर्दै, अतिशय असूया, अभितः असूयया अभ्यसूयया, सबै तर्फबाट अनि बस जत्थेर पनि केवल डाहा मात्रै गर्दै, अनि आनपत्येन दुःखेन, असूया नाम गुणेष्वपि दोषाविष्करणम असूया, गुण हुँदा हुँदै पनि त्यहाँबाट कता कता न्यु पारेर दोष खोज्नु, त्यसलाई असूया भनिन्छ। त्यस्तो असूयाद्वारा, ईर्ष्याद्वारा, द्वेष गरेर, अनि आनपत्येन दुःखेन, त्यसपछि आफू निसन्तान अपत्य रहित भएको त्यो दुःख लिएर, अनि राज्ञो नादरणेन छ, राजाले आदर नगरेका हुनाले, अनादर होइन है यहाँ, अर्थात त्यो बालकलाई लालन तालन गर्दै बढ्ता अब बालकसँग उनी समय यापन गर्दछन्, त्यो देखेर उनीहरूले राजाले हामीलाई अनादर गरे भन्ने यस्तो अनुसन्धान गरे। अनादर गरिबक्सेको होइन महाराजले, अनि त्यो अनादरले पनि ताहा पर्यतप्यन्, ती कृतद्युतिकाहरू सबै सौताहरू आफ्नै जल्न थाले, आफै जले, आफै भित्रको द्वेषले आफै जल्न थाले, अरू कसैले पनि जलाएको होइन। अनि के सम्झे, के भने त उनीहरूले, धिग प्रजाम स्त्रियं पापाम पत्युश्चा गृह सम्पदा सम्मताम सुप्रजाभिः सपत्नीभिर दासीमिव तिरस्कृताम। धिक छ हामीहरूलाई, अप्रजाम स्त्रियम धिक, निसन्तान भएका स्त्रीलाई धिक्कार छ। जो पापले युक्त भएका, पापी नै भयौं तब त हामीलाई सन्तान भएन। अनि पत्युश्च, पतिको नजरमा पनि अगृह सम्मता, घरमा अनुकूल नदेखिने भएकी, अनि सुप्रजा भी सपत्नी भी, सन्तान बालपुत्रले युक्त भएकी, सन्तानले युक्त भएकी सौताद्वारा दासीमिव तिरस्कृताम, मानो दासीलाई जस्तै अपमानित गरिएर रहनु धिक्कार छ। यस्ता हामीहरूलाई धिक। दासीनाम कोनु सन्तापः स्वामिनः परिचर्यया, दासीलाई त यस्तो, दासीलाई बरु यस्तो धिक्कार हुँदैन, किनभने उनीहरूले त आफ्ना मालिकको
मान त पाएका हुन्छन्, दासीहरूले आफ्नी स्वामिनीको सम्मान त पाएका हुन्छन्। दासीनां कोनु सन्तापः स्वामिनः परिचर्यया अभीक्ष्णं लब्धमानानां दास्या दासी वधुर्भगाः। स्वामिनः परिचर्यया अभीक्ष्णं लब्धमानानां दासीनां कोनु सन्ताप। आफ्नो मालिकको, आफ्नो मालिकिनीको परिचर्यया सेवा गरेर अभीक्ष्णम बार बार लब्धमानानां नाना प्रकारका बोनसहरू, उपहारहरू, बहुमानहरू प्राप्त गरेका छँदा त्यस्ता दासीनाम, ती दासीहरूलाई अभिष्ट सिद्ध भएका त्यस्ता दासीहरूलाई कोनु सन्ताप। के उनीहरूलाई ताप हुन्छ? उनीहरूलाई त केही पनि हुँदैन। हामी पो दासीका पनि दासी, दास्या दासी व वयम दुर्भगा। हामी भने दासीका पनि दासी झै भएका यस्ता अपमानित तिरस्कृत भएका हामीहरूलाई धिक्कार छ। यस्तै मनमा आफै शंका आरोपित गर्दै सन्तोष मनाउनु पर्ने हो नि। धेरै माने सौताहरू छन् भने एउटै पुत्रवती भइन् भने त्यसैले सबै पुत्रवती हुन्छन् भनेर मन महाराजले भनिबक्सेको छ। धेरै दाजुभाइहरूमा एउटो दाजु, एउटो भाइको नै भाइ पनि पुत्रवान भयो भने त्यसले सबै पुत्रवान भएको फल मिल्दछ। राग द्वेष नगर्ने हो भने, द्वेष नगर्ने हो भने त्यही पुत्रले सबैलाई जो स्वर्ग आदि लोकको प्राप्ति हो त्यो गराउँदछ। सकामी व्यक्तिलाई स्वर्ग प्राप्ति गराउँदछ। निष्काम व्यक्तिलाई त बस भगवान नै सबै पितात्वम, मातात्वम, दैततनयस्त्वम, प्रिय सुहृद भइबक्सिन्छ। भगवत लोक प्राप्त गर्नको लागि केही चाहिँदैन। बस इच्छैव कारणम पुंसाम, चाहना भगवानलाई, बस भगवानलाई प्रार्थना गर्ने इच्छा भयो भने त्यतिले सबै थोक मिल्दछ भगवानद्वारा। पितृमातृ सुहृद भ्रातृ दार मित्रादयोपि भा एकैक फललाभाय सर्वलाभाय केशव। सबै लाभ, सबैले दिने फल एक्लै भगवानले पर्याप्त दिइबक्सिन्छ। अरू सबै मिलेर अल्प र अस्थिर दिन्छन् भने एउटै भगवानले सबैले दिने सबै थरीका फल अनन्त र स्थिर रूपमा दिइबक्सिन्छ। त्यस हुनाले त्यस्ता निष्काम भागवतहरूलाई भने होइन, अरू व्यक्तिहरूलाई जो पितृऋणबाट मुक्त हुन चाहने, त्यो त्यति मात्रै सोच गरेका व्यक्तिहरूलाई, अब धेरै भाइमा एउटाले पुत्रवान भयो भने हामी पितृऋणले मुक्त भयौँ, किनभने यही बाबुले हाम्रा पितृहरूलाई सबैलाई सम्झेर तर्पण दिन्छ, पिण्ड दिन्छ भनेर सन्तोष, त्यो शास्त्रमा विधान बताएको छ। तर त्यो ज्ञानले सन्तोष मान्न पर्ने हो। ओहो, हाम्रो कुलमा एउटा बाल सूर्य उदाएको छ भनेर सन्तोष मान्न पर्नेमा द्वेष अंकुरित हुँदै गयो। दिनानुदिन त्यो द्वेष झाँगिन थाल्यो। एवं सन्देह्यमानानां सपत्न्यः पुत्र सम्पदा राज्ञो सम्मत वृत्तीनां विद्वेषो बलवान अभूत्। एवं सपत्न्यः सन्देह्यमानानां, सपत्न्यः पुत्र सम्पदा सन्देह्यमानानां, सौताको पुत्र सम्पत्ति द्वारा सम्पत्त टामा सम्पदा, सौताको पुत्र सम्पत्तिले अर्थात पुत्र रूपी सम्पत्तिले सम्पन्न भएकी यो हामी त्यसले रहित भएका भन्ने यस्तो रागद्वारा जलिराखेका तिनीहरूलाई सन्देह्यमानानां, हृदय जलिराखेका ती जो राज्ञ असम्मत वृत्तिना, राजाको प्रतिकूल आचरण वाला भइसके यिनीहरू, त्यस्ती सपत्नी नाम ती सौताहरूको हृदयमा बलवान विद्वेष अभूत, अत्यन्त बलवान द्वेष, विशेष द्वेष, त्यो कृतद्युति प्रति घोर विद्वेष भयो।
ईर्ष्या गर्न थाले, द्वेष गर्न थाले। त्यो द्वेषले नराम्रो प्रतिफल जगाउँदछ अगाडि गएर। के गरे त विद्वेष नष्टमतय स्त्रियो दारुण चेतस गरम ददु कुमाराय दुर्मर्षा नृपतिम प्रति। राम राम। यस प्रकारले बलवान विद्वेष हुँदै गएर त्यही विद्वेष नष्टमतय त्यो द्वेषद्वारा बुद्धि निर्णय गर्ने बुद्धि नष्ट भयो। सही निर्णय गर्ने बुद्धि नष्ट भइन्। विद्वेषद्वारा नष्टमतय नष्ट भएको छ बुद्धि जसको। यस्ता ती सौताहरूले कस्ता छन् त दारुण चेतस स्त्रिय अत्यन्त कठोर चित्त भएका, वज्र तुल्य कठोर हृदय भएका ती स्त्रीहरूले नृपति प्रति दुर्मर्षा राजा प्रति पनि असह्य द्वेष गर्दा छँदा नरहन्छ बाँस नबज्दछ बाँसुरी भन्ने सोचेर कुमाराय गरम ददुहु त्यो बालकलाई सूरसेन कुलको त्यो दीपकलाई निभाउनको लागि ती दुष्टहरूले गरम ददु दुधमा विष राखिदिए थाहा नपाउने गरी। अब त्यो धात्रीले उनीहरूले दुध राखेर खुवाइदिए होला। बालक विष मिसेको दुध पिएर बेहोस भयो, मूर्छित भयो, मर्यो। धेरै बेरसम्म सुत्या छ बाबु उठेन भनेर महारानी कृतद्युतिले कृतद्युति अजानन्ति सपत्नीनाम अघम महत सुप्त एवेति संचिन्त्य निरीक्ष्य बेचरत गृहे। महारानी कृतद्युतिले उहाँको त्यस्तो भावना थिएन। उनको हृदय शुद्ध भएको हुनाले सबै सौताहरूप्रति यी सबै सज्जन हुनुहुन्छ भन्ने सोच्थिन्। आफूले सौताको व्यवहार गर्दैनथिन्। त्यस्तै भए पनि यिनीहरूले त्यस्तो दुष्ट स्वभाव भएकाले विष दिए। यिनलाई थाहा थिएन त्यस्तो दुश्चेष्टा यिनीहरूले गर्छन् भन्ने थिएन, विश्वासमा थिएन बिचरा। त्यस हुनाले कृतद्युति महारानीले सपत्नी नाम महत अघम अजानन्ती सौताहरूको त्यो कठोर पाप घोर अपराधलाई नजाने कि यस्तो अपराध यस्तोसम्म जघन्य अपराध अक्षम्य अपराध यिनीहरूले गर्छन् भन्ने उनीहरूलाई थाहा थिएन, उनलाई थाहा थिएन। त नजानेकी छँदी बालक धेरै बेरसम्म सुत्यो। सुप्त एवेति बाबु निदाइराखेको छ इति सञ्चिन्त्य विचार गर्दै बालकलाई यसो हेरिन् टाढाबाट। अनि बेचरात गृहे घरको काम काजमा साधु सन्त महात्मा अतिथि अभ्यागतहरूको दास दासीहरूको सबैको अब सेवा, सबैलाई उनीहरूको काम फत्ते गर्ने महारानी हुनुभयो। त्यस्तो गृह कार्यमा नाना प्रकारको कार्य हुने भयो नि त राजा महारानीहरूको। त्यस्तो कार्यमा अब आफू व्यस्त हुनुहुन्थ्यो, त्यता डुल्नु भयो। घरमा यताउता घुमिन्। धेरै बेरसम्म सुत्यो बाबु। अब त उठाएर दुध त पिलाउनु पर्यो, उठाउनु पनि पर्यो भनेर शयानम सुचिरम बालम उपधार्य मनीषिणी पुत्रमानय मे भद्रे इति धात्रीम अचोदयत। मनीषिणी अत्यन्त बुद्धिमती कृतद्युति महारानीले सुचिरम बालम शयानम उपधार्य धेरै बेरसम्म बालकलाई सुतेको थाहा पाएर विचार गरेर जानेर हे भद्रे हे कल्याणी मे पुत्रम आनय मेरो बाबुलाई ल्याऊ न, दुध खुवाउनु पर्यो, बुबु खुवाउनु पर्यो। बाबु यथेरसँग सुत्या छ, उठाएर बहिनी ल्याऊ भनेर यति धात्रीम अचोदयत धाई आमाले प्रथम स्तनपान गराउने जो धाई आमा हुन् उनलाई बोलाइ बक्स्यो। अचोदयत आज्ञा दिई बक्स्यो। शासयानुपव्रज्य दृष्ट्वा चोत्तारलोचनम प्राणेन्द्रियात्मभिस्त्यक्तम हतास्मित्यपतत गृहे त्यपतत भूमि। सा ती धात्री ती धाई आमा शयानम
उपव्रज्य सुतिराखेका बालक थिम पुगेर उत्तार लोचनम च दृष्ट्वा हरे राम राम, आँखा एकदम बाहिर निक्लेका छन्। आँखामा जो अक्षय विद्याका आधारमा आँखामा देख्दाखेरि हामीलाई थाहा हुन्छ यो जीवित छ, त्यो आँखा देख्दा बित्तिकै थाहा हुन्छ यो गयो भन्ने। कस्तो चिज रहेछ, के रहेछ त्यहाँ एउटा एउटा त्यस्तो ज्योति हुन्छ जो निभेपछि आँखा त्यही छन्, आँखा हेरिराखेको छ। त्यो आँखाले बताइदिन्छ यस शरीरमा शरीरै छैन। त्यस्तो आँखालाई देखेर यो हो प्राणेन्द्रिय आत्मविष्टम, प्राण इन्द्रिय आत्माले पनि त्यागिसकेको त्यो बालकलाई दृष्टि देखेर हतास्मी, हाय म त मरे नि, दौ बर्बाद भयो नि भनेर भुवि अपतत इति यस्तो सोचेर भैमा धडाममा पछारिन् बिचरा धाई आमा। तस्यास्तदा कर्णे भृशा तुरं स्वरं घ्रन्त्याः कराभ्याम् उर उच्चकैरपि प्रविश्य राज्ञी त्वरयात्मजान्तिकं ददर्श बालं सहसा मृतं सुतं। राम राम राम। कराभ्याम उरह घ्रन्त्याः, जोडे हातले छातीमा ठोक्दै हाय यो के दुर्दशा भयो, हामी त मरियो नि, बर्बाद भयो, धिक्कार छ धिक्कार भनेर छातीमा जोडे हातले मुष्टि प्रहार गर्दै छातीमा हान्दै ती तस्याः ती धाई आमाको तद भृषातुरम उच्चकै स्वरम आकर्ण्य, अत्यन्त आतुर भएर उच्च स्वरमा त्यो आलाप गरेको रोएको करुण क्रन्दनलाई आकर्ण्य सुनेर त्वरया राज्ञी महारानी कृतति त्वरया आत्मजान्तिकम प्रविश्य, छोरा भए थिम पुगेर सहसा बालम सुतम मृतम ददर्श, अचानक सोच्दै नसोचेको त्यो बालम सुतम त्यो बालक सानो छोरालाई मृतम ददर्श मरेको देख्नुभयो महारानी कृतद्युतिले। पपात भूमौ परिवृद्धया शुचा मुमोह विभ्रष्ट शिरो रुहाम्बरा, देख्दा बित्तिकै पपात भूमौ भैमा मानव काटेको भुटो लडे झैं धडाम बजारिनु भयो, लड्नु भयो। विभ्रष्ट शिरो रुहाम्बरा, केश पासहरू जम्मै ती सबै माने फिजारिए, कपडा पनि अस्तव्यस्त भयो। यस्ती कृतद्युति परिवृद्धया शुचा, अत्यन्त उत्तरोत्तर बढिराखेको त्यो चिन्ताले शोकले मुमोह माने पागल हुनुभयो। विक्षिप्त हुनुभयो। ततो नृपान्तः पुरवर्तिनो जना नराश्च नार्यश्च निशम्य रोदनम् आगत्य तुल्य व्यसना सुदुखितास्ताश्च बलीकं रुरुदुः कृतागसः। जब यो महारानी रुनुभयो, दासी रोएकी छन्, यो सुने हे राजन, हे परीक्षित महाराज, ततः हे नृप, हे राजन, अन्तःपुरवर्तिनो जनाः, राजाको अन्तपुरमा रहने भएका सबै नोकर चाकरहरू, दासीहरू, दासहरू, यी सबै नरा नारीश्च, नरहरू नारीहरू, यी सबै जनाहरू, जना सबै जनाहरू रोदनम निशम्य, महारानी कृतद्युतिको रोदन, धाइआमाको रोदन त्यो सुनेर
तुल्य व्यसना, कृतद्युतिलाई पीर परे जस्तै त्यस्तै पीर माने यिनीहरूले पनि, त्यस्तै दुःख मानेर आगत्य सुदुखिता रुरुदु, त्यहाँ आएर अत्यन्त दुखी, सुतराम दुखिता सन्त रुरुदु, साह्रै रुरुदु, साह्रै दुखी भएर रोए। अरू सबै राजाको अन्तपुरवासी नरनारीहरू पनि सबै रोए। अनि त्यति मात्र होइन, ती कृतागसः, अपराध गरेका तिनी कृतद्युतिका सौताहरू पनि बेलिकम रुरुदु भनेको व्यर्थमा बनावटी आँसु ल्याएर रोए। अनि हामीहरूले यस्तो हामीद्वारा अपराध होइन भन्ने, अपराध गरेको भए यिनीहरू किन रुन्थे भन्ने पार्नको लागि ती अरू पनि कृतागसः, अपराध गरेका, बाल हत्या गर्ने, जघन्य पाप गरेका ती पापिनीहरू पनि बेलिकम ढोङ गरेर झुठो रोने अभिनय गरे। श्रुत्वा मृतं पुत्रमलक्षितान्तकं विनष्ट दृष्टिः प्रपतन स्खलन पथि, स्नेहानुबन्धैधितया शुचावृशं विमूर्छितोऽनुप्रकृतिर्द्विजैर्वृतः। राजाले सुनिबक्स्यो। श्रुत्वा मृतं पुत्रम, छोरो मर्यो अरे भन्ने सुनेर, अलक्षितान्तकम, कसरी मर्यो थाहा छैन। अन्तकम भनेको मृत्युलाई, जसले मृत्युको कारणलाई अलक्षिता, थाहा पाइबक्सेको छैन, कसरी मर्यो भन्ने। मृत्युको कारण थाहा नभएका पुत्रम मृतम श्रुत्वा, छोरो मर्यो अरे भन्ने सुनेर, विनष्ट दृष्टि, आँखा बिल्कुल बन्द भए जस्ता भए। स्नेहानुबन्धैधितया शुचा, अत्यन्त स्नेहको सम्बन्धले अतिशय बढ्दै गरेको छ शोक, जसको पुत्रको प्रेमको सम्बन्धी मायाले उत्तरोत्तर शोक, त्यो पुत्रको वियोग, पुत्रमा अतिशय स्नेह छ, बढेको छ, अनि त्यसमा शोक, त्यो शोक उत्तरोत्तर बढ्दै, त्यस्तो शोकले प्रपतन पथि स्खलन, पथि बाटामा सुनेर प्रपतन, लोड्दै चिप्लिँदै, कहीँ लोड्दै कहीँ चिप्लिँदै, भृशम विमूर्छित, अत्यन्त मूर्छित भएका छँदा ती चित्रकेतु महाराज द्विजैर्वृत अनुप्रकृति, प्रजाहरू पनि पछि पछि लागेका छन्, ब्राह्मणहरू पनि सँगसँगै महाराज सम्हाल्नु, हजुरलाई आफूलाई सम्हाल्नु भन्दै यस्ता भन्ने भएका ब्राह्मणहरू, प्रजाहरू पछि पछि लाग्दै लाग्दै त्यहाँ जहाँ बालक मर्या थिए त्यहाँ आइपुग्नु भयो। राम राम राम। पपात बालस्य सपाद मूले मृतस्य विस्रस्त शिरोरुहाम्बरः, दीर्घम श्वसन बाष्प कलोपरोधतो निरुद्ध कंठो न शशाक भाषितुम। संसारमा सबैभन्दा ठूलो दुःख भनेको पुत्र वियोग हो अरे पितालाई, मातालाई पनि हो, जीवनभरि आमा रुन्छिन्। भने पिता, आमाले त रोएर दुःख आमाको देखिन्छ, पिताको दुःख त यति पीर हुन्छ कि पिता त आधा मरिराखेका हुन्छ। त्यसो हुनाले विस्रस्त शिरोरुहाम्बर भने केशहरू पनि छताछुल्ल भए, लड्नु भयो, मूर्छित भएर पल्टनु भयो, शरीर अब साह्रै दुखी भएर छातीमा हान्नु भएको छ, टाउकामा हान्नु भएको छ, पुकुट झर्यो,
बस केसहरू पनि यताउता छिरलिए, आफूले लगाएको उत्तरीयहरू भने यी उत्तरीय वस्त्रहरू पनि कता कता खसे। दीर्घम श्वसन, विश्रस्त शिरोहरू हाम्बर, अस्तव्यस्त छन् केशहरू अनि वस्त्रहरू जसका। यस्ता महाराज चित्रकेतु दीर्घम श्वसन, यस प्रकारले अत्यन्त तातो श्वास, यो सत्य हो कि असत्य हो, यो के होला, यो के सुनेको छु म, के देख्दैछु भनेर एकदम वज्रभन्दा पनि कठोर छाती पनि फुट्ने गरी लामो श्वास फेर्दै मृतस्य बालस्य पादमूले पपात, मरेको बालकको पाउनिर धराममा पछारिनु भयो। दीर्घम श्वसन, बाष्प कलोपरोधत, अनि रुन थाल्नुभयो। आँखाबाट आँसु आएपछि कण्ठ रुद्ध हुन्छ, कफ आएर कण्ठ रुद्ध हुन्छ। त बाष्प कलोपरोधत, अश्रु बिन्दुका प्रवाहद्वारा त्यो निरुद्ध कण्ठ, गला बन्द भयो, अवरुद्ध भयो। अनि नशशाक भाषितुम, महाराज चित्रकेतुले सती चित्रकेतुले नशशाक केही भन्न सक्नु भएन, धडाममा पछारिनु भयो। लामो श्वास, आँखाबाट अविरल अश्रुको प्रवाह। यस्तो दुर्दशा घोर शत्रुको पनि देख्न नपरोस्। प्रजाहरूले, दुःख भएका प्रजाहरू बडा व्यथित भइबक्सिन्छ। महाराजको त्यो हाल छ। महारानी कृतद्युति रुँदै रुँदै यसो आँखा खोल्नुहुन्छ, हेर्नुहुन्छ पतिको त्यो दुर्दशा। पतिम निरीक्षो रुषचार्पितम तथा मृतम च बालम सुतमेक सन्ततिम, जनस्य राज्ञी प्रकृतेश्च हृद्रुजम सती दधाना बिललाप चित्रधा। उरुषचार्पितम, साह्रै ठुलो शोकले व्याप्त भइबक्सेका, अनि पतिम निरीक्ष, पतिलाई देखेर, एक सन्ततिम बालम सुतम मृतम च निरीक्ष, एक मात्र छोरो, बालक भर्खरको सानो बालक शिशु छोरा, ती बालकलाई मृतम च निरीक्ष, मरेको देखेर, तदा राज्ञी, त्यति बेला महारानी कृतद्युति, जनस्य प्रकृते च हृद्रुजम दधाना, सबै अन्तपुरवासी दास दासीहरू सबैको र प्रकृति भने मन्त्री प्रधानमन्त्री सचिवहरू अमात्य आदि सबै वर्गहरूको पनि हृद्रुजम दधाना, तिनीहरूमा पनि दुःखलाई अभिवृद्धि गर्दैछन्। सती यस्तो अरूको पनि अतिशय दुखी भएर रोएको देख्दा अरूलाई पनि त्यस्तै दुःख, उत्तरोत्तर दुःख बढेको छँदा चित्रधा बिललाप, नाना प्रकारले अत्यन्त वेदनाले युक्त भएर भट्टाएर रुन थाल्नुभयो। चित्रम बिललाप, नाना प्रकारको दुःख बताउँदै रुनुभयो। चित्रम धा प्रत्यय आर्ष परेको, चित्रम भन्नाले पुग्दछ। स्तनद्वयम कुङ्कुम, यस्तरी रुनुभयो कि अविरल आँखाबाट आँसु बग्दा वक्षस्थलमा लगाएको कुङ्कुम पनि अनि आँखाको गाजल पनि बगायो। स्तनद्वयम कुङ्कुम गन्धमण्डितम
निसिञ्चति साञ्जन बाष्पबिन्दुभिः विक्रीय केशान् विगलत्स्रजः सुतं शुशोच चित्रं कुररीव सुस्वरम्। विगलत्स्रजः भाइ एकदम माने मालाहरू पनि अत्यन्त विगलत्स्रजः अर्थात माला पनि छिरेर बताउँदैछ भने त जान्न पर्दछ नि। विगलत्स्रजः भनेको माला एकदम पग्लेर छिन्न भिन्न भए चाहिँ मालाका एक एक पुष्पहरू जताततै छिरलिएका छन्, जसको यस्ती महारानी कृतद्युति। विक्रीय केशान, केश आफै छिरलिए, केशहरूलाई यसरी रोँदै अब छातीमा हान्दै हाय म त मरे नि भनेर यसरी रुँदाखेरि केशहरू पनि जताततै छिरिलिएका छन्। र साञ्जन बाष्प बिन्दुभी माने गाजल सहित जो आँखाबाट आएको अश्रुले, त्यो बाष्प बिन्दुभी आँखाका अश्रुले साञ्जन माने त्यहाँ आँखाको गाजल सहित जो वक्षस्थलमा लगाएको कुङ्कुम गन्ध मण्डितम, मलयागिरी चन्दन केसर आदि मिसाएर बनाएको जो चन्दन हो त्यो लगाएको छ वक्षस्थलमा, जसले स्तनमा यस्तो हो, त्यसलाई पनि आँखाको आँसुले रिसिन्छति भनेको पखाल्दिछति। सुस्वरम कुररीव चित्रम सुसोच, अत्यन्त उच्च स्वरले न्याउली चरी रोए झैं रुँदै छँदी सुसोच, साह्रै शोक गरिबक्सियो पुत्रका प्रति, पुत्रको शोक गरिबक्सियो महारानी कृतद्युतिले। अनि पुत्रका शोकमा विधातालाई उपालम्ब, विधातालाई हे विधाता तिम्रो कस्तो बुद्धि नभएको धिक्कार छ तिमीलाई भनेर आफ्नो दैवलाई, आफ्नो भाग्यलाई श्राप बक्सिन्छ। ओहो विधातस्त्वमतीव बालिशो यस्त्वात्म सृष्ट्य प्रतिरूपमीहसे परेनु जीवत्य परस्य या मृतिर विपर्ययश्चेत्त्वमसि ध्रुवः परः। अहो विधाता, अरे हे सृष्टिकर्ता, हे विधाता, हे सृष्टिकर्ता, तुम अतीव बालिश, तिमी साह्रै मूर्ख हौ, साह्रै गंवार हौ, अज्ञ हौ। किनभने यस्त्वम जो तिमी कस्तात आत्मसृष्टि अप्रतिरूपम, जो तिम्रो सृष्टि हो, जो हामी छौं, तिमीले गरेको सृष्टि जो हामी हौं, हाम्रो प्रतिकूल, हामीलाई मन नपर्ने, हामीलाई साह्रै दुःखदायी त्यस्तो कार्य पनि तिमीले यसै गर्दछौ। आत्मसृष्टि अप्रतिरूपम, तिमीले सृष्टि गरेका हामीहरूको अप्रतिरूपम, अत्यन्त प्रतिकूल त्यस्तो चेष्टा पनि यसै, त्यस्तो काम पनि तिमीले गर्दछौ। कति तिमी बुद्धि नभएका। किनभने परेनु जीवति, पिताहरू बाँच्ने, पिताको सामने पुत्र मर्ने, अपरस्य मृत्यु, अर्को माने बाउ बाँच्ने, आमा बाँच्ने, छोरो मर्ने भने पहिले आएका पहिले जाने, पछि आएका पछि जाने, यो हुन पर्ने हो। तर पहिले आएका रहेका छन्, पछि आएकालाई लान्छौ, तिम्रो कस्तो बुद्धि नभएको हो।
मरण हुन्छ। त्यसो हुनाले तिमी मूर्ख हौ। त्यसो हुनाले यस्तो नगरेर हामी मरेर बालक बाँच्न पर्ने हो। विपर्ययः, यदि त्यस्तो नभएर माने वृद्ध भएका बाबुआमा बित्ने, छोराछोरीहरू बाँच्ने, यो भएको भए पो विपर्य, यसको उल्टा भएको भए पो चेत तमसी ध्रुव, तिमी ठीक थियौ, तिमीलाई मूर्ख भन्ने थिएनन्, नभए तिमी मूर्ख हौ। ध्रुव परः, त्यस्तो नभएर यदि विपर्य ध्रुव पर, बालक बाँच्नु पर्ने, बालक बाँच्ने र अनि बाबुआमा बित्ने, यस्तो भएको भए बल्ल तिमी बुद्धिमान मानिन्थ्यौ। नहि क्रमश्चेदिह मृत्यु जन्मनो शरीरिणामस्तु तदात्म कर्म भी स्नेह पाशो निज सर्ग वृद्धये स्वयं कृतस्ते तमिमं विवृश्चसि। माने शंका होला, जीवको कर्म अनुसार जन्म र मरण हुन्छ। यो पहिले आएको पछि जाने, पछि अनि पछि आएको पछि, पहिले आएको पहिले जान पर्यो, पछि आएको पछि जान पर्यो, यो क्रम छैन भनौला। नहि क्रमश्चेत, यदि यह शरीरिणाम, यो संसारमा शरीरधारीहरूको मृत्यु जन्मन क्रम नास्ति चेत, नहीं क्रमश्चेत माने क्रम छैन, उत्पत्तिको क्रमले मर्न पर्दछ भन्ने यो छैन। यदि यो भन्छौ भने आत्मकर्म भी आफ्नै कर्मद्वारा त्यो जन्मादि होस्, उसको कर्मले जन्मादि होस्। यदि मृत्यु र जन्मको क्रम छैन, पहिले जन्मेको पहिले मर्न सक्छ, के अरे पछि मर्न सक्छ, पछि जन्मेको पहिले मर्न सक्छ, यस्तो हो भने त्यसो भने त्यो उनकै उसैको आफ्नो कर्मले जन्म होस्, उसैको कर्मले मृत्यु होस्। तपाईँ किन चाहिनु भयो त? ईश्वरको के काम भयो त? नियन्ता ईश्वरको के काम भयो त? व्यवस्थापन गर्नेको के काम भयो त? भन्दा कर्मानुसार जन्मादि फल दिनेवाला म छु। म बिना जडहरूले काम गर्न सक्दैनन्। त्यसो हुनाले म ईश्वर निमित्त नभएसम्म यिनीहरूमा सृष्टि जन्म मरण आदि हुँदैन। यदि त्यस्तो भन्नुहुन्छ भने निज सर्ग वृद्धये ते यः स्नेह पाशः कृतः तमिमं विवृश्चसि। हो, ठिक छ। यदि हजुरले आफूले म नभइकन सृष्टि बढ्दैन भन्नुहुन्छ भने निज सर्ग वृद्ध, आफ्नो सृष्टिको वृद्धिको लागि जो हजुरले यो व्यवस्था गर्नुभएछ, सृष्टि बढोस् भनेर जो हजुरले बनाइदिएको स्नेह पास हो, माया ममता हो, यो मेरो भन्ने जो ममता हो, अनि त्यो ममतालाई, जुन ममताले ती बालकहरू बाँच्ने हुन्, त्यसलाई किन काट्दछौ, किन छिदाल्दछौ? निज सर्ग वृद्ध, हजुरको सृष्टि बढ्नको लागि हजुरले यो स्नेह पास बनाइदिनु भएको एउटा पशुले पनि जन्मेका बालकलाई माया गर्दछ। त्यति माने प्रसव वेदनाले तडपिराखेको त्यो जन्मिसकेपछि यति त्यो आफ्नो वेदना बिर्सेर त्यसलाई त्यति माया गर्दछ। त्यो हजुरले त्यो आफ्नो सृष्टि बढोस् भनेर त्यो प्रेरणा दिएका हजुरले त्यो स्नेह पासलाई किन सिधाल्नुहुन्छ, किन काट्नुहुन्छ? त्यो स्नेह पासलाई
त्यो पुत्रलाई मारिदिएर त्यो शिशुलाई मारेर त्यो स्नेह पासलाई छिन्न भिन्न किन गर्नुहुन्छ? यस्तो दुःख देखेर पनि हजुरको छाती चिरिँदैन भनेको अर्थ। त्वं तात नारसि च मां कृपणामनाथां त्यक्तुं विचक्ष पितरं तव शोकतप्तम् अंजस्तरेम भवता प्रजदुस्तरं यद ध्वान्तं न याह्य करुणेन यमेन दूरम। ईश्वरलाई यस प्रकारले उपालम्ब गर्दै, ईश्वरलाई सराप्दै, धिक्कार छ तिम्रो कठोर हृदय, आफैले बनाएको रोपेको विषको वृक्षलाई पनि व्यक्तिले नाश गर्दैनन्। विष वृक्षोपि सम्वर्ध्य स्वयं क्षेत्तुम असाम्प्रतम भन्छ। आफैले लगाएको विषको बुटो भए पनि, आफूले लगाएको विषको बुटो, विषकै बुटो भए पनि आफूले लगाएको त्यो विष वृक्षलाई काट्नु हुँदैन भन्ने नीति छ। तर हजुरले यस्तो अमृतको वृक्षलाई, यो स्नेहको पासलाई काट्नुहुन्छ। हजुरले हजुरको बुद्धि कहाँ गयो? तम त्यस हुनाले अहो विधात त्वमतीव बालिसः, तिमी अत्यन्त गमार हौ, अज्ञ हौ, मूर्ख हौ, बुद्धिहीन हौ भनेर यस प्रकारले विधातालाई श्राप्दै अब स्वयं छोरालाई, मरेको छोरालाई साह्रै शोकले बेहोस जस्तो भएर, बाबु तिमी उठ, हेर तिम्रा पिताजी विक्षिप्त हुनुभएको छ तिम्रा शोकमा। तिम्रा साथीहरूले वरिपरि आएर जाम खेल्न भएर बोलाएका छन्, उठ बाबु, धेरै ख्याल नगर, मजाक नगर भनेर। अनि पागल भएर मरेको त्यो बालकलाई, त्यो लासलाई, पार्थिव शरीरलाई बोलाइ बक्सिन्छ। त्वं तात नारसि, हे तात, हे बाबु, माम कृपणाम अनाथाम त्यक्तुम नारसि, म अनाथ, तिमी बाहेक केही नभएकी, साह्रै दुखी, यो दुःखमय संसारबाट रक्षा गर्ने तिमी छौ। तिमी नभएपछि त म अनाथ हुने भए। यस्ति माम त्यक्तुम नारसि, मलाई त्याग्न तिमी योग्य छैनौ बाबु, नछोड। हेर तब शोक तप्तम पितरम विचक्ष, तिम्रा शोकले जलिराखेका, हृदय जलेको छ, सन्तप्त हृदय भएका तिम्रा पिता स्त्रीलाई हेर न बाबु, हेर, उठ मेरा बाबु, उठ। अप्रज दुस्तरम यद्ध्वान्तम, जो अप्रज दुस्तरम, निसन्तान भएकाले जो नरका अन्धकारलाई तर्न सकिँदैन, अप्रज निसन्तान भएकाद्वारा दुस्तरम तर्न नसक्ने भएको, यद्ध्वान्तम जो नरकान्धकार हो, त्यसलाई भवता अंजस्तरेमा सप्रज, हजुर बिउजी दिएपछि हजुरद्वारा हामी सप्रज भन्छौँ र अप्रज निसन्तान भएकाले तर्न नसक्ने भएको यो जुन माने अपुत्रान्धकार नरक हो, त्यसलाई हजुर जस्ता सत्पुत्रद्वारा हामीले सजिलै तर्नेछौँ। त्यसो हुनाले अब अकरुणेन यमेन दूरम न याही, निर्दयी यमराज का साथ हजुर टाढा नजानुहोस् बाबु, निर्दयी यमराज का साथमा परलोक नजाऊ। आऊ बाबु आऊ, फर्क, उठ। उत्तिष्ठता ततैमे शिशवो वयस्यास्त्वामाह्वयन्ति नृपनन्दन संविहर्तुं सुप्तश्चिरं ह्यसनया च भवान् परीतो भुङ्क्षस्तनं पिब शुचो हरनास्वकानाम्। हे तात, हे मेरा बाबू, हे नृपनन्दन, हे राजकुमार, हे राजदुलार, हे सूरसेन कुल का हे दीपक, उत्तिष्ठ बाबू, उठ, बिउज।
चिरम सुप्तः धेरै सुत्यौ अब त उत्तिष्ठ उठ। ते इमे वयस्या तिम्रा यिनी साथीहरूले शिशवः तिमी बराबर आयुका शिशुहरूले त्वामाह्वयन्ति तिमीलाई बोलाउँदैछन् के को लागि? हे नृपनन्दन, हे राजकुमार, संविहर्तुम खेल्नको लागि, राम्रोसँग क्रीडा गर्नको लागि तिमीलाई त्वाम आह्वयन्ति तिमीलाई बोलाउँदैछन्। सुप्तश्च चिरम हि तिमी धेरै सुत्यौ, किनभने धेरै समयसम्म सुतेको हुनाले भगवान हे राजकुमार हजुर असनया हि परितः अर्थात भोकले पनि आत्तिएका छौ, भोक पनि लागेछ। असनाया हो, असनया यहाँ आर्ष प्रयोग, छन्दको अनुरोध पनि हो। असनाया पिपासेथ शोक मोहौ जरा मृति युगपत् प्राणधी देह धर्मास्ते षडुर्मय। त्यसनाले प्राणको धर्म हो भोक प्यास। बाबु तिमीलाई साह्रै भोक लागेको होला, यति बेरसम्म सुत्यौ, प्यास लागेको होला, उठ। असनया च भवान परितः तिमी भोकले आत्तिएका होला, त्यसनाले भुङ्क्षस्तनम अन्न खाऊ अनि स्तनम पिबा, बुबु पिया, दुध पिया, स्तनपान गर। अर्थात स्तनपान गर भनेको स्तनबाट आउने भएको दुधलाई पिय। अनि स्वकानाम शुचः हर न स्वकानाम हामी तिम्रा बा आमा दाजुभाइ सानीमाहरू ठुलीमाहरू सबैको शोकलाई हे राजकुमार तिमीले दूर गर, तिमी उठिदिएर सबैलाई शोक रहित गराऊ भनेर रुनुहुन्छ। रुँदै रुँदै बतुराउनुहुन्छ, बोल्नुहुन्छ बालकलाई सम्हालेर। नाहम तनुज तदृशे हतमङ्गलाते मुग्धस्मितं मुदित वीक्षणमाननाब्जं किंबा गतोस्य पुनरन्वयमन्यलोकं नीतो घृणेन न शृणोमि कलागिरस्ते। हे तनुजा, हे छोरा, हतमङ्गला अहम नष्ट पुण्य भएकी अभागिनी अहम यस्ती मैले ते मुग्धस्मितम तिम्रो मन्द हासले युक्त भएको मुदित वीक्षणम आननाब्जम मन्द मुस्कानले युक्त भएको प्रफुल्ल जो मुखारविन्द हो, मन्द मुस्कानले सहित भएर तिमीले हेर्ने भएको जो तिम्रो मुखारविन्द हो, त्यसलाई नाहम दृश्य मैले देख्न पाएकी छैन। यस्तो त्यसो हुनाले अनि कलागिरस्ते न शृणोमि अनि तिम्रो अत्यन्त मधुर जो कलरव हो, वाणी हो, कला भनेको मधुर जो तिम्रो ते गिरह तिम्रो वाणीलाई पनि न शृणोमि सुन्न पाएकी छैन। बाबु उठ न उठ। किम अपुनरन्वयम अन्यलोकम अघृणेन बा नीतोसी नीतः, अथवा बाबु के तिम्रो वचन सुन्न नपाएकी मैले किन वचन सुन्न पाएकी छैन? के अपुनः अन्वयम फेरि नफर्कनी भएको, अन्य लोकम परलोकलाई अघृणेन बा नीतः निर्दयी यमराजले लैएको हो र।
कि फर्केर नआउने लोकमा गएका छौ र तिमी बाबु उठ उठ। यस प्रकारले श्री शुक उवाच सुखदेव स्वामीले अगाडि विषय जोडी बक्सिन्छ। सुखदेव स्वामीले भनी बक्सिन्छ विलपन्त्या मृतम पुत्रम इति चित्र विलापनै चित्रकेतुर भृशम तप्तो मुक्त कण्ठो रुरोधः। मृतम पुत्रम मृत पुत्रका प्रति चित्र विलापनै एवं विलपन्त्या नाना प्रकारका विलाप गर्दै भट्ट्याएर रोइराखेकी कृतद्युति रुँदा रुँदै त्यही बेलामा यो उनको रोदन सुनेर चित्रकेतु पनि भृशम तप्त अत्यन्त पुत्र शोकले जलिराखेका तप्त भएका छँदा मुक्त कण्ठ रुरोध कस्तो दुःख, यस्तो दुःख कसैलाई नहोस्। हे राजन चित्रकेतु महाराज पनि साह्रै रुनुभयो। लोक लज्जालाई परित्याग गरेर सबै बिर्सेर पुत्र शोकमा यति शोक समुद्रमा डुब्नु भयो कि यसरी रुनुभयो। यस प्रकारले दुईटै रुँदैछन्। तयोर विलपतो सर्वे दम्पत्योस्तदनुव्रताः रुरुदुस्म नरा नार्यः सर्वम आसीत् अचेतनम्। तयोः दम्पत्योः विलपतोः ती दुईटै पति पत्नी कृतद्युति महारानी र चित्रकेतु राजा यी दुईटै अत्यन्त आर्तनाद गरेर रोइराखेका छन्। त्यसका साथमा तदनुव्रताः उनका अनुयायी, उनका नोकर चाकरहरू, मन्त्रीहरू, उनका सबै इष्टमित्रहरू उनीहरू पनि नर नारी सबै रुरुदुस्मा अत्यन्त रुनुभयो। यस्तो भयो त्यो कि सर्वमा आसित अचेतनम सबै एकदम ठप्प भए, एकदम रोएको रहेछन्। नित्य नैमित्तिक काम परिकै सब नगरवासी सबै आएर रोएका छन्। कसैका घरमा चुलो आगो पनि बलेको छैन। सब समदुखी भएर सब रोएका छन्। एवं कस्मलमापन्नम नष्ट संज्ञम अनायकम ज्ञात्वांगिरा नाम मुनि आजगाम सनारदः। यस प्रकारले कस्मलम आपन्नम अत्यन्त दुःखमा प्राप्त भएका, पुत्र शोक समुद्रमा डुबेका, नष्ट संज्ञम बेहोस भएका, चेतना रहित भएका, अनायकम कसैले तिनलाई यस्तो हो भनेर उपदेश गर्ने कोही पनि छैन। अनायकम भनेको मालिक नभएका, अनाथ भएका, अर्थात् उपदेशद्वारा रक्षा गर्ने कोही नभएका यस्ता तिनी सबैलाई त्यो सुरसेन राज्यलाई जानेर, ज्ञात्वा जानेर आजगाम सनारदः अंगिरा नाम भएका मुनि महाराज जो भइबक्सिन्छ ब्रह्मपुत्र अंगिरा, ब्रह्मपुत्र नारद सहित सनारद नारदजीले सहित भएर त्यहाँ आजगामा आइबक्स्यो भन्दै श्रीमद् भागवत महापुराणको यो छठा स्कन्धको 14 अध्यायले विश्राम गर्दछ। गाडी अथ 15 अध्याय श्री शुक उवाच। श्री सुखदेव स्वामी महाराजले अगाडि सुनाइबक्सिन्छ राजा परीक्षितलाई। ऊचतुर्मृतकोपान्ते पतितं मृतकोपमं शोकाभिभूतं राजानं बोधयन्तौ सदुक्तिभिः। अंगिरा ऋषि सहित नारदजी त्यहाँ आइबक्सेर दुईटैले मृतकोपान्ते भनेको मृतकको नजिकमा, अर्थात् त्यो राजकुमारको पार्थिव शरीरका नजिकमा, पतितम लडेका, मृतकोपमम मरे तुल्य भएका, शोकाभिभूतम शोकले, पुत्र शोकले एकदम अठिएका, ढाकिएका, राजानम महाराज चित्रकेतुलाई सदुक्ति भी तत्वका उपदेशद्वारा, प्रकृति पुरुष यी दुईटैका नियन्ता पुरुषोत्तम यो तत्व भने तत्वत्रयको ज्ञान दिएर बोधयन्तौ ऊचतु ती राजा चित्रकेतु सहित महारानी कृतद्युतिलाई पनि सम्झाउँदा छँदा, विशेष गरेर राजा चित्रकेतुलाई सम्झाउँदै ऊचतु दुईटै नारद ऋषि र अंगिराजीले भनिबक्स्यो।
कोयम स्यात् तव राजेन्द्र भवान् यमनुशोचति त्वं चास्य कतमः सृष्टो पुरेदानीम् अतः परम। हे राजेन्द्र, हे महाराज, भवान् यमनुशोचति, हजुरले जसका प्रति यस्तो चिन्ता गरिबक्सेको छ, सृष्टौ पुरा सृष्टिमा यो संसारमा यी पहिले हजुरका को थिए, पुरा कोयम पहिले को थिए, इदानीम अहिले को छन्, अतः परम फेरि पछि यिनी को हुनेछन्, को हुन्छ, को हुने नि। अनि त्वम च कतमः, तपाईं यिनका को हुनुहुन्छ भनेको माने भनाइको अभिप्राय के भने यो नियम छैन कि पहिलो जन्ममा जो बाउ थियो अहिले पनि त्यही बाउ होस्। अनि जो पहिलो जन्ममा पुत्र थियो अर्को अहिले जन्ममा पनि त्यो पुत्र नै होस्, यो नियम छैन। यो अनादि रूपले चलिराखेको अनादि प्रवाह जो सृष्टि हो, यसमा विपरीत पनि हुन्छ। त यो मेरो छोरो हो, म यसको पिता हुँ, यो पनि हजुरको भ्रम मात्रै हो। किनभने यो पिता पुत्रको सम्बन्ध अनित्य भएको हुनाले अहिलेको पिता अर्को पटकमा पुत्र हुन्छ, अर्को पटकमा पिता पुत्र पनि नभएर कहाँ जान्छन्, कहाँ को हुन्छन्, कति हुन्छन् के थाहा छ। कसरी यथा प्रयान्ति संयान्ति स्रोतो वेगेन बालुका संयुज्यन्ते वियुज्यन्ते तथा कालेन देहिनः। हजुरले सोच्नु होला कि यो शरीर सम्बन्धद्वारा जो पिता पुत्रको सम्बन्ध हो, यो मेरो शरीर निमित्त भएर जन्मेका यिनी पिता पुत्रको सम्बन्ध हो, त्यस कारणले म चिन्ता गर्दछु भन्नुहुन्छ भने यो पनि हजुरको भ्रम हो। यथा स्रोतो वेगेन बालुकाः, जस्तै नदीका वेगले बालुवाहरू एकतिरका बालुवा यता ल्याएर थुपारिदिन्छ, अर्को पटकको बाढीले त्यसलाई लगेर कहाँ हो कहाँ पुर्याइदिन्छ। तिनी सँगसँगै भएका ढुङ्गाहरू, गिट्टीहरू, बालुवाहरू कता लैदियो कता। त स्रोतो वेगेन, यथा जसरी स्रोतो वेगेन नदीको वेगले, नदी प्रवाहको वेगले बालुवाहरू समयान्ति भनेको एक ठाउँमा थुप्रिन्छन्, जुट्छन्, मिल्दछन्, अनि प्रयान्ति अर्को पटकको बाढीले फेरि ती वियुक्त हुन्छन्, को कहाँ पुग्छन्। तथा त्यस्तै नै कालेन, कालको वेगले निमित्त भएर देहिन, जीवहरू पनि, शरीर धारण गरेका जीवहरू पनि संयुज्यन्ते वियुज्यन्ते, माने एकपटक आएर संयोग हुन्छन्, अर्को पटकमा फेरि वियोग हुन्छन्। आफ्नो आफ्नो प्रारब्ध जोसँग जति हिसाब लिने छ त्यति हिसाब लिन आए, हिसाब सकियो, उनलाई थाहा छैन, तर त्यो व्यवस्था मिलाउने भएका ईश्वरले उसको लेनदेन सकिएपछि बस सकियो, हिँड, कहाँ जान्छन् कहाँ। कोही बेला भेटिन्छन्, कोही बेला वियोग हुन्छन्। त्यस हुनाले संयोग र वियोग संसारको नियम हो। यथा धानासु वैधाना भवन्ति न भवन्ति च एवं भूतेषु भूतानि चोदितानि समाया। हजुरले शंका गर्नु होला, यो पिता पुत्र सम्बन्ध आत्मनिष्ठ मात्र होइन अनि केवल शरीरगत पनि होइन, किन्तु जो विशिष्ट निष्ठा छ, सम्बन्ध निष्ठा, म शरीर विशिष्ट छु, म पितृ सम्बन्ध विशिष्ट छु, यो पुत्र सम्बन्ध विशिष्ट छ। त्यही हुनाले मैले यसको विषयमा मलाई मेरो पुत्र, म यिनको पिता, म यिनको पितृत्व विशिष्ट, यो मेरो पुत्र सम्बन्ध विशिष्ट, यो सम्बन्ध अहिले टुट्ने भयो, टुट्यो, त्यसले गर्दा म रोइराखेको छु भनेर भनौला, त्यो पनि शंका गर्न पर्दैन। तात्विक उपदेश दिए हुनुहुन्छ ब्रह्मकुमारहरूले, देवर्षि नारदजीले र अंगिरा ऋषिले। यथा धानासु वैधाना, यथा जस्तरी भने जुन धानबाट
त्यो अंकुरित हुन्छ, उम्रन्छ, धान उम्रन्छ। त धानास भनेको उपादान कारणद्वारा धाना यवादी बीजहरू पनि ईशमाया भवन्ति, भगवानको इच्छाले, भगवानको मायाले भवन्ति भनेको उत्पन्न हुन्छन्। अनि कहीँ कहीँ नभवन्ति छ, छरेर पनि उम्रदैन। त्यसै छरियो त्यसै नाश भयो। एवं यस्तै प्रकारले भगवानको संकल्पले नै चोदितानि भूतानि, प्रेरित भएका भूतहरू पनि, सन्तानहरू पनि, अपत्यादि रूप जो छन् यिनीहरू पनि भूतेषु भवन्ति नभवन्ति च, पितरादिमा कहीँ हुन्छन् कहीँ हुँदैनन्। कर्म अनुसार मृत्यु र जन्म जो छ, यो कर्मका अनुसार मृत्यु र जन्म ईश्वरका अधीनमा छ। लाभ हानि जीवन मरण यश अपयश विधियात, लाभ हानि जन्म मरण यश अपयश विधिको हातमा छ। त्यस हुनाले हजुरले शोक गर्न पर्दैन। यो शोक पनि व्यर्थ हो, निरर्थ हो। जो जुन विशिष्टको विशेषण हो त्यो विशेषण उही विशिष्टमा गयो, हजुरले के चिन्ता गर्ने त? धान छरेर उम्रन्छ, कहीँ उम्रदैन, कहीँ नष्ट हुन्छ। त्यस्तै चाहिँ यो सबै ईश्वर तन्त्र हो, ईश्वरको अधीनमा छ। वयम च त्वम च ये चेमे तुल्य काला चराचरा जन्म मृत्यु तथा पश्चात प्राङ्नैव मधुना पिबो। अब हजुरले सोच्नु होला राजन, ठिकै छ, जीवका होस्, त्यो जीव साक्षात सम्बन्धलाई स्वीकार गर्ने भएको जो शरीर हो, जीवले जुन साक्षात सम्बन्धलाई स्वीकार गर्ने भएको शरीर छ, त्यही शरीरलाई लिएर मैले चिन्ता गरेको छु यदि भन्नुहुन्छ भने पनि त्यहाँ पनि हे राजेन्द्र, भो भनेको हे राजन, तुल्यकाला वयम त्वञ्च एचेमे, अनि समान कालमा जन्मेका हामी हजुर इमे चराचराश्च, यी चराचर जड चेतनहरू सबै यथा जन्म मृत्यु हो, जसरी जन्म मृत्यु हो, जन्मभन्दा पहिले र मृत्युको पश्चात पनि, जन्मभन्दा पहिले र मृत्युको पश्चात पनि न भनेको छैनन्। यस्तै प्रकारले अधुनापि यति वर्तमानमा पनि यिनी छैनन्, यो सम्झनुस्। भनेको अर्थ के भने सबै शरीर, हजुरले शरीरलाई लिएर चिन्ता गर्नुभयो, आत्मा त नित्य छ, शरीरलाई लिएर चिन्ता गर्नुभयो भने शरीरको अर्थ के हो? विसरण स्वभाव भएको। देह भनेको देह उपचय, यतो अपचय यतो उपचय ततो अपचय भनेको धेरै चीजको थुप्रो हो। देह भनेको पंचमहाभूत, पंचतन्मात्रा, पंच ज्ञानेन्द्रिय, पंच कर्मेन्द्रिय, मन, अहंकार, महत्तत्व, प्रकृति, यिनीले बनेका छ। यिनी एकतिर सर्दै यिनी थुप्रिएका एउटा निक्लँदै जान्छन्, सकिन्छ। यो शरीरको स्वभाव हो। शरीर नित्य हजुरले जोगाएर राखे नि रहँदैन। त्यसो हुनाले हजुरले यसका विषयमा चिन्ता गर्न पर्दैन। यो हजुरको शरीरका विषयमा शोक व्यर्थ हो। देहिनो स्मृता देहे, गीतामा भगवानले भने चाहिँ
यो शरीरमा त जस्तै बाल्य युवा जरा आउँछ, आएर सकिन्छ। त्यस हुनाले यो शरीरको स्वभाव विसरण स्वभाव माने नाश हुने स्वभाव शरीरको हो, आफ्नै स्वभावमा गएको छ। चिन्ता कसरी गर्ने त? त्यस हुनाले शरीर छैन, देहको सत्ता नाशवान छ। त्यस हुनाले विसरण स्वभाव भएको हुनाले देहलाई नभएकै सम्झनुस्। देह अनित्य भएको हुनाले त्यसको अनित्य धर्म अपरिहार्य छ। त्यस हुनाले देहलाई लिएर हजुरले शोक गर्न हुँदैन। भूतैर्भूतानि भूतेश सृजत्यवति हन्त्यजः आत्मसृष्टै अस्वतन्त्रै अनपेक्षोऽपि बालवत्। भगवान नारायणले आफू अनपेक्ष भई बक्सिन्छ, उहाँलाई कुनै फल चाहिएको छैन। तर जीवात्माका कर्म अनुसार यदि भगवानले त्यसै सृष्टि गर्ने भने त भगवानमा वैषम्य नैर्घृणा हुने थियो। जीवात्माका जस्ता कर्म छन् त्यस अनुसार आफूलाई फल नचाहे पनि भगवानले लोकवत्तु लीला कैवल्यमका आधारमा चेतनलाई शरीर प्रदान गरी बक्सिन्छ, उच्च नीच शरीरहरू। त्यस हुनाले अनपेक्ष, आफ्नो कुनै फलको इच्छा नभएर पनि, अभाव त समस्त काम भएर पनि, अनपेक्षोपि भनेको कुनै प्रयोजनले रहित भएर पनि, अजह आफ्ना संकल्पले अवतार लिनुभएका, हामी जस्तो कर्मका अधीनमा जन्म नहुने भएका त्यस्ता भगवान। हामी कर्म अनुसार जन्म लियौँ, कर्म सकियो मर्यौँ, फेरि अर्को कति बेला त्यो जन्म लिने कर्म पाक्छ, त्यति बेला जन्मन्छौँ। त्यस हुनाले भूतेश भगवान नारायण जो सबै प्राणीका नियन्ता भई बक्सिन्छ, शास्ता भई बक्सिन्छ, त्यस्ता भगवानले बालवत्, बालकले लीला गरे चाहिँ आत्मसृष्टै भने भगवानले सृष्टि गरिएका जो अस्वतन्त्रै परतन्त्र भएका भूतै भनेको यी जड पदार्थहरूद्वारा, माने जड पदार्थको एउटा आकृति भएका आत्मा भित्र रहेको त्यस्ता भूतै भनेको पित्रादिहरूद्वारा, भूतानी भनेको पुत्रादिहरूलाई सृजति भगवान नारायणले उनका कर्मलाई निमित्त बनाएर सृष्टि गरी बक्सिन्छ, अनि तिनलाई अवति पालन गरी बक्सिन्छ। त्यो कर्म सकिएपछि हन्ती मार्नुहुन्छ। त्यस हुनाले यो भगवानलाई दोष दिन नि पाइँदैन, किनभने भगवान चेतनको कर्मलाई हेरेर कर्मानुसार सृष्टि गरी बक्सिन्छ। एकै दिन जन्मेका जुम्लिया भाइ छन्, एउटै आमाका छोरा, एउटा धनाढ्य हुन्छ, एउटा गरिब हुन्छ, एकै दिन एउटै मुहुर्तमा जन्मिया छ, एउटै गाउँमा एउटा राजा हुन्छ, एउटा रङ्क हुन्छ। त्यस हुनाले भगवानले आफूले प्राप्त गर्न पर्ने कुनै चिज छैन, परिपूर्ण भई बक्सिन्छ। तर चेतनको कर्मका आधारमा भगवानले सृष्टि गरी बक्सिन्छ। त्यस हुनाले भगवानलाई वैषम्य नरिकन हुँदैन। अहिले पुण्य गरेको व्यक्ति साधुर्भवति पापकारी पापो भवति पुण्य पुण्येन कर्मणा भवति पाप पापेन कर्मणा भनेर बताएको हुनाले भगवान निरपेक्ष भई बक्सिन्छ। लीला बाहेक अरू लीलाको लागि भगवानले सृष्टि गरिदिई बक्सिएको लीलावत्तु के अरे लोकवत्तु लीला कैवल्यम। चेतनको पुरुषार्थ सिद्ध हुँदै जाओस्, शरीर प्राप्त गरेर, अनि शरीर रहित भएका चेतनलाई सृष्टि गरेर उपकार गरी बक्सिन्छ। त्यस हुनाले राजन यस विषयमा हजुरले चिन्ता गर्न हुँदैन। देहको स्वभाव जन्म मरण स्वभाव हो, जीव जन्मदैन, जन्मने शरीर हो, मर्ने पनि शरीर हो। त जन्मने र मर्ने शरीरको धर्म हो, त्यो अपरिहार्य हो। त्यो अपरिहार्यमा हजुरले चिन्ता किन गर्ने? तस्मात् अपरिहार्यर्थे नत्वम शोचितुमर्हसि भगवान कृष्णले भने चाहिँ त देह सम्बन्धले भएको यो शोक
हजुरले गर्नु व्यर्थ हो। देहेन देहिनो राजन देहात देहो भिजायते बीजादेव यथा बीजम ध्येयर्थ इव शाश्वतः। हे राजन, देहेन देहात देहिन देह अभिजायते। देहेन भनेको पिताको देह निमित्त भएर, देहात भनेको आमाको देह द्वारा, देहबाट, मातृ शरीरबाट, देहिन भनेको पुत्रको, देह भनेको शरीर उत्पन्न हुन्छ, अभिजायते उत्पन्न हुन्छ। बीजादेव यथा बीजम, जसरी बीजबाट बीज उत्पन्न हुन्छ, अर्को बीज। त्यस हुनाले देही शाश्वतः, आत्मा नित्य छ। सधैँ एकरूप छ। अनि अर्थ इव पुरुषार्थ तुल्य, इव भनेको पुरुषार्थ नै हो। आत्मालाई प्राप्त गर्नु पुरुषार्थ हो। त्यस हुनाले जन्म मरणादि व्यवहार आत्माको होइन, के को हो त? जन्म र मरण शरीरको हो। त्यही हुनाले हजुरले त्यो जन्म्यो अनि त्यो धर्म हो, फेरि मर्दछ। रात भयो दिन भयो, दिन भयो रात भयो। त्यस हुनाले शरीरको स्वभाव हो जन्मने र मर्ने, त्यसको लागि चिन्ता नगर्नुहोस्। आत्मा मर्दैन, जन्मदैन पनि, त्यसको लागि पनि चिन्ता गर्न पर्दैन। देह देही विभागोऽयम् अविवेककृतः पुरा जाति व्यक्ति विभागोऽयम् यथा वस्तुनि कल्पितः। देहेन देहिनो जायते। अब देह देही विभागोऽयम् अविवेककृतः पुरा। पुरा भनेको यो अनादि जो आत्मा हो। अयम यो आत्मा जो छ, देह देही विभाग, यो देह हो, यो आत्मा हो। यस्तो विभाग जो हो, विभाग छैन आत्मामा। त्यस हुनाले आत्मामा देव मनुष्य आदि शरीर सम्बन्धी यो आत्मा हो, यो आत्मा सम्बन्धी देह हो भन्ने जो विभाग हो, यो अज्ञानद्वारा गरिएको देहात्म भ्रम, स्वतन्त्रात्म भ्रमले परमार्थको ज्ञान नभएका विवेकद्वारा गरिएको हो। यो केवल देहात्म भ्रम मूलक हो। यथा वस्तुनि कल्पितः, जस्तै यथा वस्तुनि भनेको अवस्तुनि हो। खण्डाकार प्रश्लेष हुन्छ यहाँ। यथा जस्तरी अवस्तुनि, जो त्यो होइन। अवस्तुनि भनेको जो त्यो होइन, रजत होइन, तर सुक्तिमा रजतको भ्रम हुन्छ, सादृश्य धर्म भएको हुनाले। रजतत्वदेखि रहित भएको सुक्ति आदि वस्तुमा भ्रमद्वारा हामीले यो रजत हो भन्दछौँ। सर्प नभएको रस्सीमा सर्प भनेर हामीले भ्रमले देख्दछौँ। त्यस्तै चाहिँ जाति व्यक्ति विभाग यो रजत हो भनेर, यो विभाग जो हो, यो सिपी सुक्तिमा यो रजत हो, यो चाँदी हो भनेर जो हामीले विभाग गर्दछौँ, त्यो अविवेककृत, अविवेकद्वारा भएको। परमार्थ जो नेत्रमा तिमिर दोष छ, त्यो तिमिर दोषको ज्ञान नभएको हुनाले अनि
सुक्तिमा तिमीर दोष सत्य हो, तिमीर दोष त सही छ। दुई चन्द्र ज्ञान हुन्छ, दुई चन्द्र ज्ञान झुटो हो कि सत्य हो भन्दा दुईटा चन्द्रमा त छैनन्, तर दुईटा चन्द्रमा देखाउने त रोग सत्य छ नेत्रमा, तिमीर दोष छ। हो त्यस्तै झैं त्यसो हुनाले त परमार्थ सादृश्यादि दोषमूलक जो भ्रम छ त्यसले गरिएको हो। त्यसो हुनाले त्यो त्यहाँ यो रजत यो चाँदी हो भनेर सिपीमा चाँदी देख्यो, अर्कोले हैन हैन तपाईलाई भ्रम भयो, यो चाँदी होइन यो सिपी हो भनेर भूयांशको ज्ञान गरेका व्यक्तिले अल्पांशलाई बाधा गरेर त्यहाँ रजत त्यो सिपीमा रजत अंश त छ पञ्चीकरण प्रक्रियाले, तर जानेका व्यक्तिले यो चाँदी होइन यो माने सिपी हो। त्यस्तै सर्पमा रस्सीमा सर्पको ज्ञान भयो, नायम माने नायम सर्प रज्जु रेशा, यो रस्सी हो सर्प होइन भनेर त्यो बाध माने भूयांशले गर्दा बाधित हुन्छ, बाध प्रवृत्ति हुन्छ। त्यसो हुनाले त यहाँ के सम्झनुपर्छ, अविवेककृत भनेको अविवेक हुनको लागि किन अविवेक भयो त? देहमा देहीको भ्रम कसरी भयो त? यही शरीरलाई म आत्मा भनेर किन भ्रम हुन्छ त भन्दा अविवेकद्वारा। अविवेक भनेको अनादि पाप जो छ त्यो पापद्वारा यथार्थ ज्ञान उदय हुन सकेको छैन। त्यसलाई साधुहरूको संगत गर्नाले, सात्विक आहार गर्नाले, सद्ग्रन्थ श्रवण गर्नाले त्यो माने त्यो पाप नाश हुन्छ, अविवेक समाप्त हुन्छ अनि यथार्थ ज्ञान प्राप्त हुन्छ। भएपछि बल्ल हो यो शरीर रहेछ, आत्माको धर्म होइन, जन्म लिएर मर्ने शरीरको धर्म रहेछ, आत्माको धर्म रहेनछ भन्ने यो ज्ञान हुन्छ। त्यसो हुनाले यस प्रकारले सम्झाइ बक्स्यो कि राजन, यो हजुरले मेरो शरीर सम्बन्ध विशिष्ट भएको यसमा मैले शोक गरेको छु भन्नुहोला। यो शोक मेरो व्यर्थ होइन भन्नुहोला। तपाईले शोक गरेर के भयो त? अनित्यानि शरीराणि, शरीर अनित्य हुन्। त्यसो हुनाले यो संसारको स्वभाव हो। के अरे कस्तो श्लोक उठेन वाल्मीकि रामायणको, सर्वे क्षयान्ता निचया पतनान्ता समुच्छ्रया संयोगः विप्रयोगान्तः मरणान्तम च जीवितम। यो आफ्नो प्रारब्धका आधारमा यी सबै भइराख्दछन्। सबै जति पनि थुप्रा छन् क्षयान्त, त्यो शरीर भनेको थुप्रो हो, एक दिन सकिन्छ। सर्वे क्षयान्ता निचया, जति उचाइमा गए पनि एक दिन पतनान्ता समुच्छ्रया, त्यसको पतन हुन्छ संसारमा। अनि संयोग जो छ वियोगमा सकिन्छ। अनि जीवन भनेको मरणम प्रकृतिरुच्यते बुधै, मरण जीवको स्वभाव हो, बाँच्नु विकार हो अरे। जीवनम विकृति मरणम प्रकृति अरे। त्यसो हुनाले तपाईले शरीरको धर्म मर्ने हो, बाँचेको त विकार थियो, मरेको आफ्नो माने यथार्थ स्वभावमा गएको हो। त्यसो हुनाले शरीरलाई लिएर हजुरले चिन्ता गर्न पर्दैन। यदि चिन्ता गर्नुहुन्छ भने शरीर छँदैछ, त्यही शरीरलाई भन्नुहोस्। भन्दा पनि मान्नु भएन। राजा बडा दुखी हुनुहुन्थ्यो। एवं आशासितो राजा चित्रकेतुर द्विजोक्तिभिः प्रमृज्य पाणिना वक्त्र माधिम्लान भाषत। यस प्रकारले द्विजोक्तिभिः ब्राह्मणहरूको ती अंगिरा र नारदजीको सदुक्तिद्वारा आश्वासित ज्ञान प्राप्त गरेका
माने सम्झाइएका राजा चित्रकेतु राजाले आधिम्लानम वक्त्रम माने शोकले ओइलाएको पुत्र शोक रूपी आधी मनोव्यथाले अम्लानम भनेको ओइलाएको मुर्झाएको त्यस्तो वक्त्रम मुखलाई पाणिना प्रमृज्य हातले यसरी पुछेर अनि ती महात्माहरूलाई अभाषत बोल्नुभयो राजवाचा कौयुवाम ज्ञान सम्पन्नौ महिष्ठौ च मह्यसाम अवधूतेन वेशेण गुढाविह समागतौ। अब यो ठुलै छ क्या है। अच्छा 28 श्लोक रहेछ। कौयुवाम ज्ञान सम्पन्नौ हजुरहरू ज्ञान सम्पन्न भई बक्सिन्छ। महिष्ठौ च मह्यसाम पूज्यमा पनि अत्यन्त पूज्य भई बक्सिन्छ। महिषाम भनेको महपूजायाम पूज्यहरूका पनि महिष्ठ अत्यन्त पूज्य भई बक्सिन्छ। यस्ता युवाम कौ हजुर दुईजना को भई बक्सिन्छ। अरे तिमीले चिनेनौ भन्दा अवधूतेन वेशेण गुढाविह समागतौ अवधूतको भेषले साह्रै सिंगार पटार नगरिकन त्यस्तो भेषले भेषेण गुढौ गुप्त भई बक्सिन्छ। यह समागतौ युवाम कौ हजुर दुईजना को भई बक्सिन्छ। प्रभो किनभने चरन्ति हवनौ कामम ब्राह्मणा भगवत प्रियाः मादृशाम ग्राम्य बुद्धिनाम बोधायोन्मत्तलिङ्गिनः। ही किनभने ग्राम्य बुद्धिनाम मादृशाम बस ग्राम्य बुद्धि भनेको त्रिवर्गमा बुद्धि भएको इन्द्रिय समूहले अनुभव गर्ने योग्य विषयमा मात्रै जसको बुद्धि छ त्यस्तो विषय भोगासक्त बुद्धि भएका समादृशाम मजस्ता संसारी जनहरूको बोधाय जनलाई ज्ञान दिनको लागि भगवत प्रिय भगवानका प्यारा महाभागवतहरू उन्मत्त लिङ्गिन देख्दाखेरि पागल जस्ता भएर हिँड्ने भएका त्यस्ता भगवत प्रिय ब्राह्मण भगवानका अत्यन्त प्यारा भएका ब्राह्मणहरू अर्थात् ब्राह्मण भनेको ब्रह्मज्ञ ब्राह्मणहरू अथवा ब्राह्मणको अर्थ ब्रह्म अयन्ती भगवानलाई जान्दछन् ब्रह्म अनप्राणे भगवानको अनुभव गर्ने भएका अर्थात् ब्रह्म भनेको भगवानलाई अयन्ती आश्रयन्ती ती ब्राह्मण भगवान भगवदेक निर्भर भएका यस्ताहरू हजुरहरू कामम अवनौ चरन्ती यथेच्छ संसारमा लोक हामी जस्तालाई कल्याण गर्न हिँडी बक्सिन्छ। यसमध्ये हजुर को भई बक्सिन्छ। कुमार नारद ऋभु अंगिरा सजिलै छ। कुमारो नारद ऋभु अंगिरा देवलोसित अपान्तरतम व्यासो मार्कण्डेयोथ गौतम। 4 श्लोकमा हजुर फलाना हुनुहुन्छ कि फलाना हुनुहुन्छ भने ऋषिहरूको नाम हजुर देवर्षि के अरे सनत कुमार भई बक्सिन्छ अथवा नारदजी भई बक्सिन्छ ऋभु भई बक्सिन्छ अंगिरा भई बक्सिन्छ अथवा देवल असित अथवा अपान्तरतम भई बक्सिन्छ व्यास अथवा अथ मार्कण्डेय ऋषि भई बक्सिन्छ अथवा गौतम भई बक्सिन्छ अथवा वशिष्ठ भगवान परम ज्ञानी वशिष्ठ ऋषि भई बक्सिन्छ राम परशुराम भई बक्सिन्छ या कपिल भई बक्सिन्छ अथवा बादरायणी भनेको वेदव्यास भई बक्सिन्छ। एक सुखदेव बादरायणी भनेको वेदव्यास बादरायणी भनेको सुखदेव भई बक्सिन्छ कि या दुर्वासा अथवा याज्ञवल्क कि याज्ञवल्क हो अथवा जातुकर्ण अथवा तथा आरुणी ऋषि ब्रह्मवेत्ता भई बक्सिन्छ कि अथवा रोमस भई बक्सिन्छ। लोमस एउटैको नाम हो रलय र भेद। लोमस ऋषि भई बक्सिन्छ रोमस ऋषि कि अथवा च्यवन भई बक्सिन्छ। दत्त भनेको दत्तात्रेय भई बक्सिन्छ। रोमस च्यवन दत्त आसुरी अथवा आसुरी भई बक्सिन्छ या स पतञ्जलि हुने प्रसिद्ध भगवान पतञ्जलि त हुनुहुन्न ऋषि वेदशिरा या वेदशिरा ऋषि भई बक्सिन्छ कि यी पतञ्जलि यो प्रत्येक कल्पमा अवतार लिइबक्सिन्छ। अर्कै कुनै पतञ्जलि जो हामीले अहिले महाभाष्यको रचना गर्ने पतञ्जलिलाई भनिबक्सेको होइन। यो त अहिले अस्ति भर्खरको हो। यही उहाँको त लगभग 2-3 हजार वर्ष अनुमान गरिन्छ। उहाँ
माने मुनित्रय भित्रका पतञ्जलिलाई भने होइन, त्यो प्रसिद्ध कुनै पतञ्जलि हजुर भइबक्सिन्छ। अथवा ऋषि वेदशिरा, वेदशिरा ऋषि त होइन हजुर, बोध्य हुनुहुन्छ कि मुनि पञ्चशिरा मुनि भइबक्सिन्छ कि, अथवा हिरण्यनाभ कौशल्य श्रुतदेव ऋतध्वज एते परे च सिद्धेशा चरन्ति ज्ञान, हजुर हिरण्यनाभ भइबक्सिन्छ कि, कौशल्य ऋषि हुनुहुन्छ कि, अथवा श्रुतदेव ब्राह्मण भइबक्सिन्छ कि, जो जनकपुरीका परम ज्ञानी ब्राह्मण भइबक्सिन्छ, अथवा ऋतध्वज एते यिनीर, अथवा परे छ अरू मैले भन्न नजानेका अरू नै कोही सिद्धेशहरू ज्ञान हेतु चरन्ती, तीमध्ये तौ युवाम कौ, हजुर दुईजना को भइबक्सिन्छ। तस्माद् युवाम ग्राम्य पशुर मम मूढ धिया प्रभु अन्धे तमसे मग्नस्य ज्ञान दीप उदीर्यताम। त्यस हुनाले तस्माद्, यस हुनाले युवाम हजुरहरूले मूढधिय ग्राम्य पशु मम, मूढ बुद्धि भएको ग्राम्य पशु, संसारमा लम्पट भएको अज्ञान भएको, ज्ञानेन हीना पशुभिः समान, यस्तो ग्राम्य पशु त्रिवर्ग विषयासक्त म माने वृत्त्या पशुर नरवपुः, यस्तो मलाई प्रभु हजुरहरू समर्थ भइबक्सिन्छ। अन्धे तमसी मग्नस्य, अज्ञान अन्धकारमा डुबेको मलाई ज्ञान दीप उदीर्यताम, ज्ञान रूपी बत्ती बालिबक्सियोस्, अर्थात् ज्ञानोपदेश गरिबक्सियोस्। यस प्रकारले सोधेपछि अंगिरा उवाच, अंगिराले भनिबक्सिन्छ, अहम ते पुत्रकामस्य पुत्रदोषमे अंगिरा नृप एष ब्रह्मसुतः साक्षान् नारदो भगवान् ऋषि। मैले अहम ते पुत्रकामस्य, तिमी पुत्र चाहने वालालाई, पुत्रदः अंगिरा अस्मि, तिमीलाई पुत्र दिए, शोक मोह प्रदस्तुभ्यम भवितैकस्तव आत्मज भनेर भन्ने थिए, त्यो अंगिरा म हुँ, तपाईलाई पुत्र दिने अंगिरा ऋषि म हुँ। ऐसा यहाँ साक्षात भगवान नारद, साक्षात ब्रह्मसुत नारद, परम ज्ञानी क्रांतदर्शी साक्षात देवर्षि नारदजी भइबक्सिन्छ। इत्थम त्वाम पुत्र शोकेन मग्नम तमसि दुस्तरे अतदर मनुस्मृत्य महापुरुष गोचरम। इत्थम यस प्रकारले किन आउनुभयो त हजुरहरू भन्नुहोला, पुत्र शोकेन दुस्तरे तमसी मग्नम, पुत्रका शोकले तर नसक्ने शोक समुद्रमा डुबेका, पुत्र शोकको समुद्रमा डुबेका, त्यसबाट तर नसक्ने शोकमा डुबेका तिमीलाई महापुरुष गोचरम, महापुरुष भगवानको कृपा पात्र तिमी, भगवानका भक्त तिमी, या भगवानका भक्तहरूले कृपा गर्ने तिमी, महाभागवतका अभिमत पात्र बन्ने तिमी, यो यस्तो शोक सागरमा डुब्न योग्य छैनौ। अतदर्हम, यो शोक समुद्रमा डुब्न योग्य छैनौ भनेर यति अनुस्मृत यस्तो सोचेर भवतः अनुग्रहाय, हजुरलाई कल्याण गर्न, हजुरलाई संसार समुद्रबाट तार्नको लागि आवाम यह प्राप्तौ, अनुग्रहाय भवतः प्राप्त बाबाम यह प्रभो ब्रह्मण्यो भगवत भक्तो नावसित तुमरति, हामी आएका छौं। त्यसैले ब्रह्मण्यो, हे प्रभु समर्थ, हे राजन, भगवत भक्त, भगवानको भक्त, ब्रह्मण्य ब्राह्मणलाई देवता मान्ने भएको त्यस्तो व्यक्ति पनि यस्तो पुत्र शोक समुद्रमा डुब्नुहुन्छ। त्यस हुनाले नावसिधु तुमरति, तपाईँ चिन्ता गर्न योग्य भइबक्सिन्न। यो ज्ञान दिएर हजुरलाई अनुग्रह गर्नको लागि हामी आएका हौं। त्यति बेलै मैले भनेको थिएँ, तदैव ते परम ज्ञानम ददामि गृहमागत ज्ञात्वा न्याय विनिवेशम ते पुत्र मेव ददावहम्। त जब अहम तव गृहम आगत, जब म पहिले नै तपाईको घरमा आएको थिएँ, तदैव त्यति बेला नै ते परम ज्ञानम ददामि, त्यति बेलै दिव्य ज्ञान तत्त्रयको ज्ञानलाई मैले दिएँ। ददामि दिएँ अर्थात् लट प्रयोग छान्दस प्रयोग हो,
दिए तर तदा ते अन्य अभिनिवेशम ज्ञात्वा त्यति बेला दिन खोजेका थिए तर हजुरको अरूमा पुत्र प्राप्तिमा अतिशय आसक्ति अभिनिवेश चित्त एकाग्रता त्यो देखेर अरू विषयमा आसक्ति देखेर ज्ञान देखे अरू विषयमा आसक्ति देखेर पुत्रमेव ददावहम हजुरलाई मैले पुत्र मात्र दिएको हो तब तर त्यति बेलामा आएको हजुरलाई ज्ञान सबभन्दा महत्त्वपूर्ण नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते सबभन्दा पवित्र अत्यन्त मूल्यवान ज्ञान हो त्यो ज्ञान भनेको तत्त्वत्रय ज्ञान भगवत सम्बन्ध ज्ञान दिनु भनेर आएको हो तर हजुरको अभिनिवेश पुत्रमा भएको हुनाले पुत्र दिए हजुरलाई अहिले थाहा भएन अधुना पुत्रीणाम तापो भवतैवानुभूयते एवं दारा गृहारायो विविधैश्वर्य सम्पदा शब्दादयस्य विषयाश्चला राज्य विभूतय मही राज्यम बलम कोशो भृत्या मात्या सुहृज्जनः सबै यिनी के हुन् त सर्वे विसुरुचनमे शोकमाया भयार्तिदा यी सबैले शोक मोह भय र आरती दिनेवाला हुन् गन्धर्व नगर प्रख्या यसो आकाशमा बादलमा यसो कति बेला कस्तो आकृति राम्रो देखिन्छ त्यस्तो चाहिँ देखियो देख्दा देख्दै त्यो हराइसक्छ यस्तै संसारको पदार्थ हो अमेरिका भएका महाभागवतहरूलाई अलि बेर भयो क्या अब यो अध्याय सकम भनेर हो अधुना यति बेला हजुरलाई पुत्रीणाम ताप हो पुत्रवान व्यक्तिलाई पनि यस्तो ताप हुन्छ भन्ने भवतैव अनुभूयते प्रत्यक्षलाई प्रमाण चाहिएन हजुरले अनुभव गर्दै हुनुहुन्छ यस हुनाले हे राजन एवं यस प्रकारले दारा पत्नी गृह घर राय धन सम्पत्ति विविध ऐश्वर्य सम्पदा अनेक प्रकारका ऐश्वर्य सम्पत्तिहरू भोग्य भोग समृद्धिहरू सबै त्यस्तै शब्दादयस्य विषय शब्द स्पर्श रूप रसगन्ध आदि विषयहरू त्यस्तै राज्य चला राज्य विभूत अत्यन्त चञ्चल भएका राज्यका वैभवहरू मही पृथ्वी राज्यम राज्य बल सेनाहरू कोष खजानाहरू भृत्य भनेको नौकर चाकरहरू अमात्य भनेको मन्त्रीहरू सुहृदजना इष्टमित्र बन्धु बान्धवहरू हे सूरसेना हे सूरसेन राजन सर्वे इमे यी सबै कस्ता छन् त शोक मोह भय आरतीदाह यिनले शोक दिन्छन् मोह दिन्छन् भय दिन्छन् र आरती भनेको दुःख दिन्छन् तडपाउँछन् कस्ता छन् त गन्धर्व नगर प्रख्या गन्धर्व नगर रूपमा देखिन्छन् अत्यन्त चञ्चल छन् गन्धर्व नगर भनेको आकाशमा यही बताइसके आकाशमा कति बेला बादलका झुण्डमा त्यो कति बेला हात्ती जस्तो देखिन्छ कति बेला के देखिन्छ कति राम्रो भनेर हेर्दा हेर्दै त्यो हावाले छिन्न भिन्न बनाइसक्दछ त्यस्तै चाहिँ यी निर्जल मेघ सकल विशेष मेघ विशेष नै गन्धर्व नगर हो त्यस्तै चाहिँ अत्यन्त क्षणिक हुन्छन् कस्ता हुन्छन् यी कस्ता हुनुहुन्छ स्वप्न माया मनोरथा त स्वप्नको आश्चर्य जस्तै स्वप्नमा जो नाना आश्चर्य देखिन्छ त्यस्तै चाहिँ सुत वित्त राज्य लाभ आदि पनि यस्तै अत्यन्त अनित्य छन् दृश्यमाना विनार्थेन न दृश्यन्ते मनोभवा कर्मभिर्ध्यायतो नाना कर्माणि मनसा भवन अब आउँछ फेरि सक्दिहालौँ सकियो जस्तो हुन्छ मनोभवा भनेको जाग्रत स्वप्न यी दुईटा अवस्थामा सुसुप्तिमा अनुभव हुन्न जाग्रत स्वप्नमा अनुभव हुने भएका हुन् यी मनका सङ्कल्पले उत्पन्न भएका पदार्थहरू मनको सङ्कल्प विकल्पले उत्पन्न हुने पदार्थहरू हुन् हामीले सङ्कल्प गरियो त्यही मिल्यो मनः परम कारणमा मनन्ति कस्तो आएन मन नै यो नाना प्रकारको सुख दुःखलाई सृष्टि गर्ने मन त हो नि मनले त्यस्तै कल्पना गर्यो अनि मनले जस्तो कल्पना गरे अनुसार त्यस्तै फल प्राप्त गरेर अनि कर्म गरियो अनि मन अनुसार तिनी फल मिले त्यसैले सबै मनोभाव हुन् सङ्कल्प विकल्प बिनार्थेन भनेको अर्थ भनेको
परम पुरुषार्थ परम आनन्दमय भगवानलाई छोडेर भगवान बिना दृश्यमान देखिन्छन् तर नदृश्यन्ते, फेरि एकछिन देखिन्छ एकछिनमा देखिन्नन्, सकियो। राम राम हरि हरि। त कर्म अनुसार मनले संकल्प विकल्प गर्दछ, त्यसअनुसार ईश्वरले सृष्टि गरेका स्वप्न पदार्थहरू मनलाई माने मनबाट प्रकट हुन्छन्। तर जाग्रत अवस्थामा अनुभव गर्ने भएका पुत्रकला आदि पदार्थहरू कसरी यिनी मनलाई मनबाट प्रकट भएका हुन् भनेर भन्ने भन्दा कर्मभिः ध्यायतो, कर्मभिः भनेको प्राचीन वासना रूपी कर्मद्वारा, पहिलेको जस्तो वासना छ त्यो अनुसारको कर्म बन्दछ। अनि त्यसले ध्यायतः मनले मनसा ध्यायतः मनले ध्यान गर्दा छँदा नाना कर्माणि अभवन्, पुरुषलाई नाना प्रकारका यी कर्महरू हुन्छन्। त्यस हुनाले प्राचीन कर्म वासनाले वासित भएको मनले संयुक्त भएका इन्द्रियहरूद्वारा नाना प्रकारको विषयलाई ध्यान गर्ने भएको जीवात्माले नाना त्यही अनुसारका कर्महरू गर्छ। त्यस कर्म अनुसार अनि भगवानले उसले गरेका कर्म अनुसार दिएका जो पुत्र आदि प्राप्ति हुन्छ, कति बेलासम्म मिल्ने हो त्यति बेला मिल्यो, सकियो। त्यसैले यी सबै मनबाट भएका हुन्। त्यही हुनाले मनः परम कारणमामनन्ति संसार चक्रम परिवर्तयेत यत्, अवन्तीको उपाख्यानमा 11 स्कन्धमा आउँछ। मनः परम कारणमामनन्ति, मन नै यो ठुलो कारण हो जसले संसार चक्रम परिवर्तयेत यत्, यो संसार चक्रमा घुमाइराख्दछ। त्यसैले मनको संकल्प विकल्पद्वारा हामीले बस अतिशय त्यसमा प्रवण भयौं, त्यो प्रवण भए अनुसार त्यही अनुसारको कर्म गर्यौं, त्यो कर्म अनुसारको फेरि भगवानले त्यो फल दिनको लागि अनि के पदार्थ दिइबक्सिन्छ अनि यसो अनुभव गर्न आँट्दा सकिन्छन्। त्यसैले चिन्ता गर्नुहुन्न राजन। अयम ही देहिनो देहो द्रव्य ज्ञान क्रियात्मक देहिनो विविध क्लेश संताप क्रुद्धाहिर्त। अब यसलाई यहीँ राखौँ अयमलाई भनेर। अयम ही देहिन भनेको कर्मफलको अनुभव गर्नको लागि जो जीवात्माले, देहिन भनेको जीवात्माको, देहिन भनेको जीवस्य, द्रव्य ज्ञान क्रियात्मक, द्रव्य भनेको पञ्चमहाभूतहरू, ज्ञान भनेको पञ्च ज्ञानेन्द्रियहरू, क्रिया भनेको कर्मेन्द्रियहरू, यिनीहरूले आत्मक भनेको यिनीले युक्त भएको भूत इन्द्रियको समूहहरू भएको जो अयम ही देह, जो यो देह हो, यो देह नै देहिनः विविध क्लेश संताप कृत उदाहृत, जीवात्मालाई नाना प्रकारको क्लेश संताप देनेवाला हो भनेर ज्ञानीहरूले उदाहृत भनी बक्सिएको छ। प्राचीन कर्म वासनाले वासित भएर मनले विषयको चिन्ता गर्दछ। त्यो मनले गरेको विषय चिन्ताद्वारा विषय लाभ गर्नको लागि तदनुसारको पाप र पुण्य कर्म गर्दछ। जसरी भयो नि यसलाई चित्वादेही दग्ध्वादेही जसरी हुन्छ देऊ लेउ लेउ। अनि त्यही कर्मद्वारा त्यो मनको अधीन भएर कर्म गर्दछ र त्यो कर्मद्वारा क्लेश, विविध क्लेशहरू सन्तापहरू हुन्छ। त पूर्वजन्ममा गरिएका कर्मफलको विषयको अनुभव गर्दै गर्दै पुरुषले फेरि त्यही विषयले दूषित भएर विषयको पुनः अर्को चिन्ता गर्दछ, फेरि अर्को कर्म गर्दछ। अनि यही कर्मको चक्रमा
वासनाले वासित भएर नाना प्रकारका पदार्थहरू उसले अब मनको संकल्प अनुसार त्यही पदार्थ भगवानले दिइबक्सिन्छ र तिनी पदार्थद्वारा नाना प्रकारका क्लेशहरू सन्तापहरू हुन्छन्। त्यसो भने राजन धकेल्नुहोस् हजुर धकेल्नुहोस्। तस्मात् स्वस्थेन मनसा विमृश्य गतिमात्मनः। यहाँ मेरो साइड फेदितिर छ तोरी 5 मिनट पर्खनुहोस् त सकिहाल्ने क्लियर हुन्छ ए हो सकिहाल्ने। तस्मात् स्वस्थेन मनसा विमृश्य गतिमात्मनः द्वैते दुर्वार्थ विश्रम्भम तेजो पशुमाविश। त्यस हुनाले राजन तस्मात् पुत्र कलत्र राजपाट आदिमा ममता छोडेर यी सबै स्वप्न माया मनोरथन भन्ने सम्झेर स्वस्थेन भनेको व्यग्र नभएर अत्यन्त होसमा आएर स्वस्थेन मनसा एकाग्र मनद्वारा आत्मनः आत्माको गतिम विमृश्य आत्माको स्वरूप आत्मा नित्य छ भगवानको मात्रै शेष हो भन्ने सम्झेर आत्मा मन शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि अलग हो भगवान भगवदेक शेष हो नित्य हो भगवान जस्तै ज्ञान र आनन्द स्वरूप हो यो त शरीरका धर्मले म आसक्त भएको हुँ भन्ने सम्झेर के गरे त द्वैते देह र देह सम्बन्धी पुत्र कलत्रादिमा यिनी नित्य हुन् भन्ने ध्रुवार्थ विश्रम्भम यी नित्य हुन् भन्ने त्यो भ्रमलाई विश्वासलाई त्यज छोड्नुहोस् र उपशमम आविश भनेको भगवत भक्ति रूपी शान्तिको बगैँचामा बस्नुहोस् भगवानको भर पर्नुहोस् शान्ति वैराग्य एकान्त सन्तहरूको चिन्तन गरेर जीवन धन्य गर्नुहोस् भनेर बताइबक्स्यो नारद वाचा। यता मन्त्रोपनिषदम सकियो है एउटा श्लोक। यता मन्त्रोपनिषदम प्रत्यक्ष प्रयतो मम याम धारयन् सप्तरात्रात् द्रष्टा संकर्षणम प्रभुम। र मैले तपाईँलाई एउटा मन्त्र दिन्छु अंगिरा ऋषिले भनिबक्सिन्छ नारदजीले भनिबक्सिन्छ अंगिराले उपदेश गरेको त्यो विवेकलाई चित्रकेतुको लागि देवर्षि नारदजीले अगाडि विशेष सबैलाई समग्रमा एकमुष्ट गरेर संकर्षण विद्याको उपदेश दिइबक्सिन्छ मन्त्र विद्या त्यसको महत्व बताइबक्सिन्छ। हे राजन एताम मन्त्रोपनिषदम मैले अगाडि बताउने भएको जो मन्त्रोपनिषद हो त्यसलाई प्रतीच्छ मदेखि तिमीले स्वीकार गर प्रयत शुद्ध भएर अप्रमत्त भएर याम धारयन जुन मन्त्रोपनिषदलाई धारण गर्दा सदा सप्तरात्राद 7 रात्रिसम्म यसको अनुष्ठान गर्नाले संकर्षणम प्रभुम भगवान का महत्वपूर्ण व्यूह 4 व्यूह मध्येको संकर्षण व्यूहलाई हजुरले साक्षात दर्शन गर्न पाउने हुनेछ। अब श्री संकर्षण भगवानको साक्षात्कारको फल बताइबक्सिन्छ। यत्पाद मूलमुपसृत्य नरेन्द्र पूर्वे सर्वादयो भ्रममिमं द्वितयं विसृज्य सद्यस्तदीयमतुलान् अधिकं महित्वं प्रापुर भवानपि परम नचिरादुपैति। जुन संकर्षण भगवानको श्री चरणको भर परेर हे नरेन्द्र हे राजन पूर्वे सर्वादय पहिलेका ब्रह्मादि सर्वादि भगवान शंकर आदिहरूले पनि इमं द्वितयं भ्रमं विसृज्य शरीर सम्बन्धीमा भएको भ्रमलाई छोडेर संसारको माया मोहको भ्रमलाई छोडेर माने अब्रह्मात्मकत्व र स्वतन्त्रतात्मकत्व जो दुई दल रूपी भ्रम हो त्यसलाई बिर्सेर सबै भगवानको शेष हो भन्ने यो ज्ञान प्राप्त गरेर सद्य तत्काल नै अतुलान अधिकम भनेको समाभ्यधिक रहित अनि अद्भुत अद्वितीय अपार अनन्त आनन्दलाई परम उत्कृष्ट भगवत सम्बन्धी महत्वलाई ज्ञानलाई प्राप्त गरेर अनि धन्य भइबक्स्यो। त्यस्तै भवानपि हजुरले पनि त्यही अचिराद यो संकर्षण उपनिषदको अनुसन्धान गरेर अविलम्ब भगवानको दर्शन पाउनुहुन्छ। यसलाई अलि विस्तारपूर्वक भोलि निवेदन गरौँला। आज 15 अध्यायलाई यथामति यहाँ विश्राम गरियो। हरि ओम शान्ति शान्ति शान्ति। जय श्री राम।